Xiaomi ले नेपालमा ब्याक टु ब्याक आफ्नो फ्ल्यागशिप डिभाइसहरू लन्च गरिरहेको छ। फ्यु विक्स बिफोर चाहिँ हामीले Xiaomi 12 Pro देखेको थियौं। त्यसपछि रिसेन्टली Xiaomi ले आफ्नो 12 सिरिजको अर्को दुईटा नयाँ फोन जुन हो Xiaomi 12 र Xiaomi 12X चाहिँ लन्च गरेको छ। सो आजको हाम्रो यो भिडियोमा हामी Xiaomi 12 लाई अनबक्स गर्नेछौं, यसको फिचर्सको बारेमा कुरा गर्नेछौं र हाम्रो इनिशियल इम्प्रेसन पनि शेयर गर्नेछौं। I am Sabina Adhikari from Gadgets in Nepal. So let's get started with today's video. बक्समा फोन बाहेक तपाईले सिम इजेक्टर पिन, युजर म्यानुअल, ट्रान्सपेरेन्ट फोन केस, टाइप सी केबल र चार्जर पाउनुहुन्छ। सो इट इज भेरी इम्प्रेसिभ कि Xiaomi ले चाहिँ बक्समै चार्जर प्रोभाइड गरेको छ, अनलाइक अदर ब्रान्ड्स, त्यो पनि अझ 67 वाटको। अब चाहिँ हामी फोनलाई फोकस गरौँ है त। Firstly, मलाई यो फोन चाहिँ एकदमै राम्रो लाग्यो। It is small, it is compact compared to the other flagship devices. अनि लुक वाइज पनि it is very sleek, very stylish. अनि हातमा पनि यो perfectly fit हुन्छ। So if you are somebody जसलाई चाहिँ एकदमै ठुलो अनि bulky devices-हरु मन पर्दैन, you would really like this. यसको बोथ साइडमा कर्भ डिस्प्ले रहेको छ र साथसाथै यसको ब्याक र फ्रन्ट चाहिँ ग्लासले बनेको कारणले एकदमै प्रिमियम फिल हुन्छ। यो फोन 8.2 मिलिमिटर थिक छ भने यसको एक्चुअल वेट चाहिँ 180 ग्राम्स हो, which is pretty decent. हामीसँग Xiaomi 12 ग्रे शेडमा छ भने यो बाहेक तपाईले पर्पल शेड पनि किन्न सक्नुहुन्छ। एन्ड इफ यु आर समबडी हु वान्ट टु गो अ लिटल एक्स्ट्रा, Xiaomi ले यसमा लेदर ब्याक वाला स्पेशल एडिसन पनि अफर गरेको छ। पोर्ट्स एन्ड बटन्सको कुरा गर्न पर्दा राइट ह्यान्ड साइडमा पावर की, भोल्युम रकर छ भने टप ह्यान्ड साइडमा आयर ब्लास्टर, मेन माइक र स्टिरियो स्पिकर रहेको छ। लेफ्ट ह्यान्ड साइड कम्प्लिटली क्लीन छ भने बटम साइडमा लाउड स्पिकर, टाइप सी पोर्ट, मेन माइक र डुअल सिम कार्ड स्लट रहेको छ। नाउ मुभिङ अन टु द डिस्प्ले, Xiaomi 12 मा तपाईले 6.28 इन्चको AMOLED डिस्प्ले पाउनुहुन्छ विथ फुल HD प्लस रेजोल्युसन एन्ड 120 हर्ट्ज को रिफ्रेश रेट। डिस्प्लेको प्रोटेक्सनको लागि कोर्निङ गोरिल्ला ग्लास विक्टस युज भएको छ भने यो फोनले 10 बिट कलर्स, डल्बी भिजन र HDR10 प्लस कन्टेन्ट पनि सपोर्ट गर्छ। AMOLED प्यानल भएको कारणले कलर्सहरु भाइब्रेन्ट देखिन्छ भने यो फोनको पिक ब्राइटनेस चाहिँ 1100 निट्स हो, जसको कारणले चाहिँ ब्रड डे लाइटमा तपाईले फोन चलाउँदाखेरि चाहिँ खासै इस्यु हुँदैन। त्यही सँगै यसमा तपाईले अन्डर डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पाउनुहुन्छ। क्यामेराको कुरा गर्न पर्दा Xiaomi 12 मा पनि Xiaomi 12 Pro के क्यामेरा सेटअप प्रोभाइड गरिएको छ, which looks very extra. यसको पछाडिपट्टि 50 मेगापिक्सलको मेन क्यामेरा विथ OIS, 13 मेगापिक्सलको अल्ट्रा वाइड र 5 मेगापिक्सलको म्याक्रो क्यामेरा प्रोभाइड गरिएको छ भने फ्रन्टमा सेल्फिजको लागि 32 मेगापिक्सलको क्यामेरा आउँछ। यसको मेन क्यामेरामा OIS फिचर प्रोभाइड गरिएको कारणले भिडियोहरु एकदमै स्टेबल आउँछ भने लो लाइट फोटोजहरु पनि तपाईले राम्रो पाउनुहुन्छ। Xiaomi 12 को क्यामेराबाट हामीले फ्यु पिक्चर्सहरु क्लिक गरेको छौं। हजुरहरुलाई यो फोटोजहरु कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा भन्न नबिर्सनु होला। We told before, Xiaomi 12 is the cheapest device ससमा Qualcommको Snapdragon 8 Gen 1 chipset युज भएको छ। यो चिपसेट 4 नानोमिटरमा बिल्ड भएको छ भने यसमा Adreno 730 GPU आउँछ। यो फोन नेपालमा सिंगल भेरिएन्टमा अवेलेबल छ, which is 8 plus 256GB internal storage. Definitely Qualcommको Snapdragon 8 Gen 1 chipset is one of the most powerful chipset for Android devices currently in market. यसको गेमिङ परफॉर्मेंस बेन्चमार्क टेस्टहरु चाहिँ हामी हाम्रो TikTok अकाउन्टमा शेयर गर्नेछौं, so make sure you follow us there. सफ्टवेयर साइडमा हेर्ने हो भने यो फोन Android version 12 मा रन भएको छ along with MIUI 13 and this time Xiaomi ले चाहिँ यसमा 3 वर्षको मेजर Android अपडेट र 4 वर्षसम्मको Android सेक्युरिटी अपडेट प्रमिस गरेको छ। Xiaomi 12 सानो र कम्प्याक्ट भए पनि यो फोनमा 4500 mAh को ब्याट्री प्रोभाइड गरिएको छ along with 67 वाट को फास्ट चार्जिङ सपोर्ट र यो फोनले 50 वाट सम्मको वायरलेस चार्जिङ पनि सपोर्ट गर्छ। एन्ड अकॉर्डिङ टु द ब्रान्ड बक्समा प्रोभाइड गरिएको 67 वाट को चार्जरले यो फोनलाई 0 to 100% बनाउन मात्र 39 मिनेट्स लाग्छ। एट द एन्ड टकिङ अबाउट द प्राइस अफ Xiaomi 12, यसको सिंगल भेरिएन्ट 8 plus 256GB currently मार्केटमा एट द प्राइस अफ 92,999 मा अवेलेबल छ। एन्ड इफ यु आर वन्डरिङ Xiaomi 12 सँगै लन्च भएको Xiaomi 12X को प्राइस कति हो भनेर, वेल यो फोनको सिंगल भेरिएन्ट 8 plus 256GB currently मार्केटमा एट द प्राइस अफ 76,999 मा अवेलेबल छ। Xiaomi 12 र Xiaomi 12X को स्पेक्स
स्पेक्समा खासै डिफरेन्स नभए पनि प्राइसमा ठुलो ग्याप हुनुको मेजर रिजन चाहिँ यसको प्रोसेसर हो। Xiaomi 12X मा तपाईले क्वालकमको Snapdragon 870 चिपसेट पाउनुहुन्छ र यो फोन चाहिँ एन्ड्रोइड भर्जन 11 मा रन भएको छ। एन्ड इफ यु आर वन्डरिङ दुईटा मध्ये which is the perfect device for you, हामी very soon हाम्रो च्यानलमा Xiaomi 12 र Xiaomi 12X को कम्प्यारिजन भिडियो ल्याउने छौं, so make sure to subscribe. So that is all for today. हजुरहरुलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्न नबिर्सनु होला। I am Sabina Adhikari from Gadgets in Nepal and I'll see you guys in our next video. Till then, stay safe and bye bye.